आदरणीय दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। सिधा अगाडिपट्टि तपाईँले एउटा सुन्दर घर देखिरहनु भएको छ नि, हेर्नुहोस् त। वरि यो घर जम्मा ग्रेन्डी हस्पिटलबाट 100 मिटर नजिक छ। हेर्नुहोस् त, जम्मा 100 मिटरमा चाहिँ यो घर रहेको छ। सुरुमा म तपाईँलाई यो ठुलो बाटो देखाइरहेको छु। ग्रेन्डी हस्पिटल सँगैको यो टोखातिर जाने हाइवे बाटो देखाइरहेको छु। यो टोखा जाने बाटोबाट सँगै एक घर उतापट्टि ग्रेन्डीको ग्लोबल आइएमई ब्याङ्क देख्नुभयो तपाईँले। ग्लोबल आइएमई ब्याङ्कबाट 3 घर अगाडिपट्टि हो यो घर। हेर्नुहोस् त, कस्तो मज्जाको 5 आना क्षेत्रफलमा बनेको 18 फिटे बाटोमा रहेको यो आकर्षक घर अर्जेन्ट बिक्रीमा आएको छ। यदि तपाईँहरू हस्पिटल नजिकै घर खोजिरहनु भएको छ भने यो घर तपाईँको लागि उपयुक्त हुन सक्दछ। यो सानो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, मैले तपाईँलाई सुरुमा यो ड्रोनबाट खिचिएको दृश्य राखिरहेको छु। एकदमै आकर्षक छ, दक्षिण मोहडा फर्किएको छ र यो घर चाहिँ साथीहरू भूकम्प अगाडि बनेको भए तापनि कुनै पनि समस्या अथवा कुनै पनि चाहिँ समस्याहरू त्यसमा देखिएको छैन है त। चर्किएको अथवा चाहिँ कुनै प्रब्लम छैन। आसपासको दृश्य मैले नजिकबाट तपाईँलाई देखाइरहेको छु भने अब म एकैछिन तपाईँलाई यो आसपासको दृश्य देखाएँ। ग्रेन्डी हस्पिटल र बिक्रीमा रहेको घर जम्मा 100 मिटरको दूरीमा रहेको छ। ठुलो बाटोबाट लगभग 50 मिटरको दूरीमा चाहिँ तपाईँको घर रहेको छ होइन। लोकल गाडीहरू चढ्नको लागि नजिकै छ र ठुलो बाटोमा रहेको हुँदा चाहिँ र पार्किङ पनि मजाले रहेको छ। 5 आनामा बनेको यो 15 कोठाको घर बिक्रीमा आएको छ। एकदमै रिजनेबल रेटमा रहेको छ र एकदमै हाई क्वालिटीको यो गेट रहेको छ। तपाईँ एकपटक अवश्य पनि घर भिजिटको लागि चाहिँ आउनु होला है त। यो साथीहरू केही समय पहिला चाहिँ यो जुन पार्किङमा चाहिँ टाइलहरू गर्नुभएको रहेछ उहाँले, तर अहिले नयाँ टाइल चेन्ज गरेर दिने भन्नुभएको छ है त। हेर्नुहोस् त, यसरी माथिल्लो फ्लोरको लागि चाहिँ इन्ट्रान्स यताबाट पनि जान मिल्छ र त अहिलेको मेन ढोकाबाट पनि जान मिल्छ। टाइलहरू पनि ल्याएर राखिसक्नु भएको छ भने उहाँले चाहिँ टाइलहरू लगाइदिनु हुनेछ पार्किङमा। र चाहिँ अब म भित्र छिरेको छु र सुरुमा चाहिँ यहाँनिर ठुलो एउटा चाहिँ हल छ भन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ यो बन्द रहेको छ, मैले त्यो देखाइनँ र अब चाहिँ भने म माथिल्लो फ्लोरतर्फ जाँदैछु। र यो फ्लोर पनि यो यहाँको कोठाहरू पनि मैले देखाइनँ, किनभने यो फ्लोर पनि चाहिँ अहिले रेन्टमा गएको छ। र अब चाहिँ भने सिधै म माथि जान्छु। यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यदि यो फ्लोर रेन्टमा भए तापनि चाहिँ मैले यहाँको दृश्य पनि देखाउन चाहेँ। सुरुमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो बाथरुम रहेको छ भने इन्ट्रान्स गर्ने बित्तिकै, र सिधा अगाडिपट्टि चाहिँ तपाईँले देख्नुहुनेछ किचन। ओके, यो किचन तपाईँले देखिरहनु भएको छ साथीहरू। यो फ्लोरमा रहेको सुरुमा मैले तपाईँलाई किचन देखाएँ। त्यस पछाडि चाहिँ यतापट्टि साइडमा एउटा लिभिङ रुम देखाएँ र यो लिभिङ रुमबाट सिधा अगाडिपट्टि अर्को एउटा बेडरुममा पनि जान मिल्छ। त्योभन्दा पहिला चाहिँ म यतापट्टि साइडमा रहेको बेडरुमलाई देखाइरहेको छु। कोठाको साइजहरू एकदमै गजबको ठुल्ठुला साइजका रहेका छन् र 5 आना क्षेत्रफलमा बनेको भएर चाहिँ कुनै समस्या नै भएन। कोठाहरू ठुल्ठुला रहेका छन् भने अर्को एउटा बेडरुम तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू है त। र अर्को एउटा गेस्ट रुम पनि रहेको छ बाहिरपट्टि। हो, यहाँनिर एउटा गेस्ट रुम पनि रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो सुरुमा किचनलाई देखाएँ मैले तपाईँलाई। एकदमै मोडुलर किचन सेटअप रहेको छ है त। यो किचनको झ्यालबाट तपाईँले ग्रेन्डी हस्पिटल नजिकै देख्नुहुनेछ है। र यो किचन पनि यस्तो आकर्षक खालको रहेको छ। तपाईँ एकपटक अवश्य पनि घर भिजिटको लागि पुग्नु होला। माथि तपाईँले घर धनीको नम्बर देखिरहनु भएको छ, सिधा उहाँलाई कल गर्न सक्नुहुनेछ। र अब अर्को चाहिँ यहाँनिर तपाईँले एउटा लिभिङ रुम देखिरहनु भएको छ साथीहरू। यो फ्लोरमा चाहिँ 3वटा कोठा रहेका छन् है त। अघि किचन देख्नुभयो, यो लिभिङ रुम रहेको छ भने र सिधा अगाडिपट्टि चाहिँ बेडरुम रहेको छ। यो फ्लोरमा चाहिँ आफू बस्नु भएको रहेछ, अरू बाँकी चाहिँ अरू सबै चाहिँ रेन्टमा दिनुभएको छ। यहाँ देख्न सक्नुहुन्छ बेडरुम यहाँनिर रहेको छ। ओके, अब चाहिँ साथीहरू मैले यो फ्लोरमा रहेको 3वटा कोठा देखाइसके पछाडि ओके, यो लिभिङ रुमलाई फेरि मैले देखाएँ र चाहिँ यहाँ बाहिर निस्कन्छु म। बाहिर एकदमै सुन्दर यो सानो छत तपाईँ यहाँ देख्न सक्नुहुनेछ। त्यस पछाडि अब म माथि टपतर्फ जानेछु र माथि टपमा एउटा पूजा कोठा र चाहिँ अर्को एउटा चाहिँ सानो रुम पनि रहेको छ। यहाँ मैले तपाईँलाई सुरुमा चाहिँ यो पूजा रुमलाई देखाएँ। ओके, अब चाहिँ म यहाँबाट यतापट्टि साइडमा चाहिँ अर्को एउटा सानो चिटिक्कको यो एउटा सानो बेडरुम तपाईँले देख्न सक्नुहुनेछ। र यहाँनिर चाहिँ म माथि छतमा आइपुगेको छु र अझ माथि टपमा गएर चाहिँ
देखाउँदछु र आसपासको दृश्य पनि म तपाईँलाई यहाँबाट नजिकबाट देखाउँदै गर्दा यहाँ तपाईँले ग्रान्डी हस्पिटल देख्नुहुनेछ, उतापट्टि ग्रान्डी टावर रहेको छ, अलिकति माथि टोखा र यहाँनिर चाहिँ तपाईँले यो बाटोभटेनी पनि रहेको छ भनेदेखि अब यो घरसम्म जानको लागि चाहिँ तपाईँहरू सामाखुसी चोकबाट सिधा ग्रान्डीतर्फ जाने यो हाइवेमा अगाडि बढ्दै गर्दा तपाईँले लेफ्ट ह्यान्ड साइडमा बाटोभटेनी देख्नुहुनेछ र बाटोभटेनीबाट अलिकति अगाडि बढिसके पछाडि ग्रान्डी हस्पिटलमा नपुग्दै तपाईँले राइट ह्यान्ड साइडमा चाहिँ एउटा ग्लोबल आइएमई ब्याङ्क, एनआइसी एसिया ब्याङ्कदेखि लिएर यहाँ धेरै ब्याङ्कहरू रहेका छन् र होरी यहाँनिर चाहिँ तपाईँले अलिकति नोट गर्नुभयो भने यहाँनिर एउटा फार्मेसी छ, फार्मेसीको सँगैबाट चाहिँ सिधा अगाडिपट्टि चाहिँ तपाईँले देख्नुहुनेछ ग्लोबल आइएमई ब्याङ्क है त। ओके, यो ग्लोबल आइएमई ब्याङ्कको यो भित्र छिर्दछौँ हामीहरू र यो साइडमा पार्किङबाट अलिकति माथि जाँदै गर्दाखेरिमा तपाईँले लेफ्ट ह्यान्ड साइडमा देख्नुहुनेछ होरी यो घर हो। यही नै घर चाहिँ साथीहरू बिक्रीमा रहेको छ। आशा छ पक्कै पनि तपाईँलाई यो घर मन पर्यो होला र यो घरको बारेमा मैले सम्पूर्ण जानकारी दिएको छु। टोखा नगरपालिका वडा नम्बर 6 को ग्रान्डीमा रहेको छ र ग्रान्डी हस्पिटलबाट जम्मा 100 मिटर नजिक रहेको 18 फिटको बाटोमा रहेको दक्षिण मोहडाको यो भूकम्प अगाडिको घर हो साथीहरू। 15 कोठाको फुल फिनिसिङ घर रहेको छ र टाइल पनि लगाएर चाहिँ दिने भन्नुभएको छ भने 5 आना क्षेत्रफलमा बनेको छ र चाहिँ साथीहरू मूल्य चाहिँ 4 करोड 85 लाखमा केही मिलाएर दिने भन्नुभएको छ भने आफै बस्नको लागि आफैले बनाउनु भएको रहेछ। यो घरको लागि चाहिँ तपाईँले सिधा घर दैनीलाई फोन गर्न सक्नुहुन्छ 9861478621 9861478621 रहेको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझेर यो घरलाई खरिद गर्नुहोला। हस् साथीहरू, आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।